यो चाहिँ पोर्टेबल वाईफाई डिवाइस हो. लेट्स डु अनबक्सिङ है, हेरौँ कस्तो छ यो भित्र के छ. यसको प्राइस 5,699, लौ 6,5,700 भनौँ न. बिल छ यहाँ र डिभाइस रहेको छ यो 4G मोबाइल वाइफाई राउटर. फोर जी मोबाइल वाइफाई राउटर एनीवेयर एनी टाइम. पछाडि छ यसको नोट, कहाँ कहाँ युज गर्नु मिल्छ भन्ने कुरा. यसका फिचरहरू चाहिँ यिनीहरू छ. यसलाई पनि अनबक्सिङ गरौँ. ओहो, थुप्रो युज भइरहेछ जस्तो पो देखिन्छ त. कस्तो पुरानो देखिएको हो. यहाँ छ डिभाइस, ब्याट्री छ, केबल छ. केबल चाहिँ टाइप सी हो क्या, टाइप सी केबल रहेछ. यस्तो रहेछ यो. मैले यो मगाएको एउटा तर यहाँ आइपुग्यो एउटा जस्तो लाग्यो. अब यो चेक गर्नुपर्छ एकचोटि. ओके ल, दिस इज दराज स्क्याम. मैले एउटा सामान अर्डर गरेको थिएँ होइन, 6,700 त्यसको चाहिँ प्राइस. मैले त्यो तिरेँ पनि, तर यो आएको प्रडक्ट चाहिँ नर्मल्ली अर्को त्यही दराजमा अरूहरूले चाहिँ 3,000-3,500 बेचिरहेको सामान चाहिँ मलाई पठाइदिइरहेको छ कि. दिस इज भेरी भेरी बिग स्क्याम क्या दराजभित्र. त्यो आफ्नो सामानको चाहिँ अर्डर कुन हो र रिसिभ कुन हो त चाहिँ एकदम ध्यान दिएर एकदम केयरफुल्ली चेक गर्नु होला. मैले जस्ट अनबक्सिङ गरेँ होइन, हेरेँ, बट आई गट अ डिफ्रेन्ट प्रडक्ट क्या.